नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पौष 17 गते राष्ट्रिय सभाको अधिवेशन आह्वान। राष्ट्रपतिद्वारा शुक्रबार 4 बजेका लागि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा अधिवेशन आह्वान। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति भण्डारीलाई अधिवेशन आह्वानका लागि गरेको थियो सिफारिस। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। प्रदेश सभा सचिवालयमा दर्ता भएको अविश्वास प्रस्तावमा 36 सांसदको हस्ताक्षर। अविश्वासको प्रस्तावमा प्रस्तावक छन् निवर्तमान अर्थमन्त्री इन्द्र आङ्बो। समर्थकमा रहेका छन् तेह्रथुमका सांसद लक्ष्मण तिवारी। प्रस्तावमा 36 जनाको हस्ताक्षर रहे पनि दाहाल माधव नेपाल समूहका थप सांसदले हस्ताक्षर गर्न भने बाँकी। 93 सांसद रहेको प्रदेश 1 मा नेकपासँग रहेको छ 67 सांसद। पार्टी विभाजनसँगै 2 गुटमा बाँडिएको नेकपामा दाहाल माधव पक्षमा 40 बढी सांसद छन् भने मुख्यमन्त्री राईको पक्षमा रहेका छन् 20 जना सांसद। अविश्वासको प्रस्तावको आरामले सामना गर्ने मुख्यमन्त्री शेरधन राईको भनाई। प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे सहित 2 जना राज्य मन्त्रीले दिनुभएको छ राजीनामा। सामाजिक विकास राज्यमन्त्री जसमाया गजमेर र उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री विजय कुमार विश्वासले दिनुभएको हो राजीनामा। केन्द्रमा नेकपा विभाजित भएपछि प्रदेश 1 मा पनि परेको छ त्यसको असर। पार्टी विभाजनसँगै मुख्यमन्त्री शेरधन राईले गुमाउनु भएको छ संसदीय दलभित्रको बहुमत। नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला कार्यालय कञ्चनपुरमा दाहाल नेपाल पक्ष र केपी शर्मा ओली पक्षका नेता कार्यकर्ता बीच झडप। दाहाल नेपाल पक्षले आइतबार दिउँसो 12 बजे बोलाएको विस्तारित बैठकलाई बिथोल्ने गरी ओली पक्षका नेता कार्यकर्ताहरूले कार्यालयमा गरेका थिए तालाबन्दी। ओली पक्षले कार्यालयमा लगाएको ताला फोड्ने क्रममा भएको थियो दुवै पक्षबीच झडप। चिनिया कम्युनिस्ट पार्टी सीसीपीका विदेश विभागका उपप्रमुख गुओ येझ्यू नेतृत्वको चिनिया टोली काठमाडौँमा। नेपालको पछिल्लो राजनीतिक अवस्थाको विषयमा जानकारी लिन नेपाल आएको हो चिनिया टोली। नेपालमा प्रतिनिधि सभा विघटन भएसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि विभाजन उन्मुख भएको बुझाइ। 4 सदस्यीय रहेको चिनिया टोली 4 दिनसम्म नेपालमा बस्ने र विभिन्न दलका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम। प्रतिनिधि सभाको विघटन भएसँगै नेपालका लागि चीनकी राजदूत हो यान्छीले नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग गर्नुभएको थियो भेटवार्ता। राजदूत हो यान्छीले नेकपाका विदेश विभाग प्रमुख माधव नेपालसँग पनि गर्नुभएको थियो भेटवार्ता। राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि राजदूत यान्छीले गर्नुभएको थियो भेटवार्ता। सरकारमा रहेर अतिरिक्त सुविधा र पैसा आर्जन गर्नु आफ्नो उद्देश्य नभएको नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको भनाई। आइतबार कार्यभार ग्रहण गरेपछि स्वाभिमान र इमानलाई बन्धक राखेर अतिरिक्त सुविधा र पैसा आर्जन गर्ने राजनीतिक उद्देश्य नराखेको मन्त्री ढकालद्वारा स्पष्टोक्ति। राज्यलाई दोहन गरेर राज्यबाट के पाउँछु भन्दा पनि राज्यलाई समृद्ध बनाउनतर्फ सबैले सोच्नुपर्ने मन्त्री ढकालको भनाई। पर्यटन मन्त्रालयको इतिहासलाई हेर्दा गर्व गर्ने ठाउँ रहेको तर त्यसभित्रका बदनामीहरूले राम्रो नगरेको पनि मन्त्री ढकालको भनाई। कर्मचारीलाई काम गर्न सहज वातावरण निर्माण गर्ने कुरामा आफूले सधैँ ध्यान दिने मन्त्री ढकालको प्रतिबद्धता। देशको राजनीतिक प्रणालीलाई बचाउन मन्त्री पद स्वीकार गरेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर राय माझीको दाबी। मन्त्रालयमा पदभार ग्रहण गर्दै देशलाई अराजकतातर्फ जान नदिन र प्रणालीलाई बचाउन मन्त्री पद स्वीकार गरेको नवनियुक्त मन्त्री रायमाझीको भनाई। सरकारलाई बेवारिसे हुन नदिन र विकास निर्माण तथा समृद्धिका कामलाई गम्भीरतापूर्वक लिई जिम्मेवारी पूरा गर्ने मन्त्री रायमाझीको प्रतिबद्धता। राजनीतिक प्रणालीलाई निरन्तरता दिन र देशमा स्थिरताका लागि मध्यावधि निर्वाचनमा जानुको विकल्प नरहेको मन्त्री रायमाझीको तर्क। कुनै पनि वैदेशिक लगानीलाई अस्वीकृत गर्न नहुने भन्दै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लागू गरेर अगाडि बढ्नुपर्ने मन्त्री रायमाझीको जोड। नवनियुक्त खानेपानी मन्त्री मणिचन्द्र थापाद्वारा देशका 77वटै जिल्लामा खानेपानी तथा सरसफाईको अवस्था अध्ययन गर्ने निर्णयमा हस्ताक्षर। खानेपानी मन्त्रालयमा मन्त्रीको जिम्मेवारी सम्हाल्दै थापाद्वारा खानेपानी तथा सरसफाईको अवस्था अध्ययन गर्ने निर्णयमा हस्ताक्षर। देशको समृद्धि स्थायित्व र स्थायी सरकारको विषय मुख्य भएकाले देशलाई स्थिरतातर्फ लैजान कोसिस गर्ने मन्त्री थापाको भनाई। सरकारको पहिलो प्राथमिकता प्रतिनिधि सभा निर्वाचन गर्नु रहेको नवनियुक्त शहरी विकास मन्त्री प्रभु शाहको भनाई। शहरी विकास मन्त्रालयले पनि निर्वाचन केन्द्रित काम सुरु गर्ने मन्त्री शाहको भनाई।
यस आर्थिक वर्षको बजेट आइसकेको र मन्त्रालयले पनि कार्यक्रम निर्धारण गरिसकेकाले त्यसैलाई प्रभावकारी रूपमा अगाडि बढाउने मन्त्री शाहको प्रतिबद्धता। सरकारको मुख्य कार्यभार निर्वाचन प्रभावकारी बनाउनु भएकाले तोकिएकै समयमा निष्पक्ष रूपमा निर्वाचनमा केन्द्रित हुने मन्त्री शाहको भनाई। पुनर्गठन भएको मन्त्रीमण्डलमा युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाउनुभएका दावा लामाद्वारा पदभार ग्रहण। खेल क्षेत्रका विज्ञ र खेल क्षेत्रमा जीवन बिताएका खेलाडीसँग परामर्श गरेर खेलकुद क्षेत्रमा परिणाममुखी योजनाका साथ काम गर्ने मन्त्री लामाको प्रतिबद्धता। कानून मन्त्रालयमा रहँदा अपेक्षा अनुसार काम गर्न सफल भएको नवनियुक्त भूमि व्यवस्था मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेको दावी। कानून मन्त्रालयबाट विदाई हुने क्रममा विभिन्न ऐन नियम बनाउने सन्दर्भमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सफल भएको मन्त्री तुम्बा हाङफेको दावी। मौलिक हकसँग जोडिएका 16वटा ऐन बनाएकोमा 14वटाको नियमावली बनाइसकेको र 2वटा बन्ने क्रममा रहेको मन्त्री तुम्बा हाङफेद्वारा जानकारी। यस्तै 12वटा मस्यौदाका लागि सैद्धान्तिक सहमति दिएको पनि मन्त्री तुम्बा हाङफेको भनाई। त्यसबाहेक 25वटा विधेयक तथा अध्यादेशको मस्यौदा तर्जुमा गर्न पनि सैद्धान्तिक सहमति दिइएको मन्त्री तुम्बा हाङफेद्वारा जानकारी। एसिड आक्रमणसँग जोडिएको अध्यादेश ल्याउन सफल हुँदा देशका सबै नागरिक खुसी भएको पनि मन्त्री तुम्बा हाङफेको भनाई। जनता समाजवादी पार्टी जसपा नेपालद्वारा काठमाडौँमा संसद विघटन विरुद्ध प्रदर्शन। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भएको भन्दै संसद विघटन खारेज गर्न जसपाको माग। प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यका अङ्गहरू कब्जा गरेको जसपाको आरोप। विरोध सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीको कदमले देशमा थप सङ्कट निम्तदै गएको जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको आरोप। प्रधानमन्त्री ओलीलाई राज्यका महत्त्वपूर्ण अङ्गहरूमा नियुक्ति गर्न बाधा नहुने तर देशका लागि काम गर्न बाधा भयो भन्नु झुटो भएको भट्टराईको आरोप। संविधानमाथि प्रहार गर्ने जो कसैको विरोध हुने जसपाका नेताहरूको भनाई। प्रधानमन्त्री ओलीलाई तुरुन्तै सच्चिन पनि जसपाका वरिष्ठ नेता राजेन्द्र महतोको आग्रह। प्रतिनिधि सभा विघटनपछि सरकारले निर्वाचनको मिति घोषणासँगै निर्वाचन आयोग पनि जुटेको छ चुनावको तयारीमा। तर अहिलेको अवस्थामा निर्वाचनका लागि गरिने खर्चका कारण विकास आयोजनामा अवरोध पुग्ने अर्थविदहरूको दावी। प्रतिनिधि सभा विघटनपछि सरकारले आगामी वैशाख 17 र 27 गते चुनाव गर्ने गरी तोकिएको छ निर्वाचनको मिति। कोरोनाले थिलथिलो पारेको अर्थतन्त्र सबल नहुँदै निर्वाचनका लागि गरिने खर्चले विकासका आयोजनामा अवरोध पुग्ने अर्थविदहरूको भनाई। यसै निर्वाचनमा प्रयोग हुने 70% बढी वस्तु आयात गर्दा हाल बचतमा देखिएको शोधनान्तर स्थिति नकारात्मक बन्दै जाने पनि अर्थविदको आकलन। आगामी निर्वाचनका लागि 30 खर्ब भन्दा बढी खर्च हुने अर्थविदहरूको अनुमान। अबको निर्वाचनमा कति खर्च हुन्छ भने आयोगसँग स्पष्ट तथ्याङ्क नभए पनि निर्वाचन गराउन कठिनाई नहुने आयोगको भनाई। यस वर्ष दात्री निकायहरू समेत कोरोनाका कारण रहेका छन् आर्थिक सङ्कटमा, जसका कारण आगामी निर्वाचनका लागि स्रोत जुटाउन विकास निर्माणका बजेट प्रयोग गर्नुपर्ने र यसको प्रत्यक्ष असर विकास निर्माणमा पर्ने अर्थविदहरूको ठहर। कोरोना महामारीमा अग्रपङ्क्तिमा खट्ने स्वास्थ्यकर्मीको समस्या समाधानमा सरकारले गम्भीरता नदेखाएको भन्दै स्वास्थ्यकर्मीहरू आन्दोलनमा। कोरोना संक्रमितको उपचारमा खट्ने स्वास्थ्यकर्मीका समस्या समाधान गर्न सरकारलाई पटक पटक आग्रह गर्दा समेत सुनवाई नभएको स्वास्थ्यकर्मीहरूको गुनासो। समस्या सुनवाई नभएकाले आन्दोलनमा उत्रनु परेको विभिन्न ट्रेड युनियन तथा पेशागत सङ्घ संगठनहरूको भनाई। आवश्यक सुरक्षा सामग्री र सुरक्षित वातावरणको सुनिश्चितता नभएको, जोखिम तथा प्रोत्साहन भत्ता उपलब्ध हुन नसकेको स्वास्थ्यकर्मीहरूको गुनासो। सबै नागरिकलाई निःशुल्क कोरोना भ्याक्सिन उपलब्ध गराउने नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको भनाई। आइतबार मन्त्रालयमा पदभार ग्रहण गर्दै कोभिड-19 को भ्याक्सिन पारदर्शी ढङ्गले खरिद गरी सबै नागरिकलाई निःशुल्क उपलब्ध गराउने मन्त्री त्रिपाठीको अठोट। कुनै पनि स्वास्थ्य सामग्री खरिदमा आफ्नो कार्यकालमा कुनै पनि ढङ्गले अपारदर्शी काम हुन नदिने पनि मन्त्री त्रिपाठीको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा थप 481 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। र सँगै नेपालमा कुल संक्रमित संख्या 2,58,181 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 731 जना कोरोना संक्रमण मुक्त भएसँगै डिस्चार्ज हुनेको संख्या 2,49,863 जना पुगेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु भएसँगै मृतक संख्या 1,825 पुगेको मन्त्रालयको तथ्याङ्क। विदेशमा कोरोना भाइरसबाट संक्रमण मुक्त हुने नेपालीको संख्या उल्लेख्य रूपमा बढेको गैर आवासी नेपाली संघ NRNA द्वारा जानकारी।
विदेशमा कोभिड-19 को संक्रमणमा परेका मध्ये 94.5% नेपाली भाइरसबाट मुक्त भएको एनआरएनएद्वारा जानकारी। हालसम्म विदेशमा 52,872 जना नेपालीमा कोरोना संक्रमण देखिएको संघ अन्तर्गतको स्वास्थ्य समितिको तथ्याङ्क। तीमध्ये 49,892 जना कोरोना मुक्त भएको एनआरएनएद्वारा जानकारी। यो साता विदेशमा कोरोना भाइरसबाट कुनै मानवीय क्षति नभएको एनआरएनएको भनाइ। केही साता अगाडि बेलायतमा देखा परेको कोरोनाको नयाँ प्रकारको भाइरस विश्वका अन्य मुलुकहरूमा पनि फैलदै। उच्च संक्रमण दर रहेको नयाँ स्वरूपको कोरोना भाइरसको संक्रमण धेरै युरोपियन देशसँगै क्यानाडा र जापानमा समेत देखियो। बेलायतमा नयाँ प्रकारको भाइरस देखिएको भन्दै छिमेकी मुलुक भारतद्वारा बेलायत उडानमा रोक। बेलायतबाट फर्किएका 5 यात्रुमध्ये 2 जनामा संक्रमण पुष्टि भएको भारत सरकारद्वारा जानकारी। रामेछापको खाँडादेवी गाउँपालिकामा कालोपत्रे गरिएको 1 हप्ता पनि नबित्दै भत्किएको छ सडक। निर्माण व्यवसायीले गुणस्तरहीन काम गरेको कारण कालोपत्रे सडक 1 हप्ता पनि नटिकेको स्थानीयको आरोप। रामेछापको खाँडादेवी गाउँपालिकाको सितखा भिरपानी हुँदै गोगनपानी जोड्ने सडक कालोपत्रे गरिएको 1 हप्तामै भत्किएको स्थानीयको गुनासो। सम्बन्धित निकायमा पटक पटक जानकारी गराउँदा पनि बेवास्ता गरिएका कारण सडक गुणस्तरहीन निर्माण भएको स्थानीयको भनाइ। सो सडकको गुणस्तरहीन निर्माणका क्रममा जनता टेलिभिजनमा समेत प्रसारण भएको थियो समाचार। टेलिभिजनमा समाचार प्रसारण भएपछि स्थानीय सरकार र जिल्ला समन्वय समितिले सडकको अनुगमन गरेको भए पनि गुणस्तरमा भने देखिएन सुधार। नेपाल धितोपत्र बोर्डले आइतबारदेखि लागू हुने गरी घटाएको छ ब्रोकर कमिसन। 60% घटाएर तय गरिएको कमिसन अनुसार नयाँ लगानीकर्ता बजार प्रवेशका लागि प्रोत्साहित हुने र समग्र धितोपत्र बजार गतिशील एवं प्रतिस्पर्धी हुने बोर्डको बुझाइ। पुँजी बजार प्रविधि मैत्री बन्दै गएको तथा कारोबार भोल्युम समेत निकै बढेको भन्दै लगानीकर्ताले गरेका थिए कमिसन घटाउन माग। युरोपेली युनियनमा आबद्ध मुलुकहरूमा आइतबारदेखि एकसाथ कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु। युरोपका केही मुलुकमा कोरोना भाइरसको नयाँ स्वरूप देखिएकै अवस्थामा अति जोखिममा रहेकालाई पहिलो प्राथमिकतामा राखी खोप दिने तयारी। फाइजर बायोएनटेकले विकास गरेको खोप पहिलो चरणमा वृद्ध र उनीहरूको हेरचाहमा खटिने व्यक्तिहरूलाई दिइने इयूद्वारा जानकारी। दाङको लम्ही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशको लगातार दोस्रो जीत। कर्णालीले प्रस्तुत गरेको 35 रनको सामान्य लक्ष्य लुम्बिनीले 3.1 ओभरमा मात्र 1 विकेट गुमाएर गरेको थियो पूरा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।